नमस्कार सबैजनालाई। नमस्कार हजुर सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा पुनः स्वागत छ। आज हामीले हजुरहरूलाई लिएर आएका छौँ बिरुवामा पानी कसरी राख्ने जानकारीका साथ उपस्थित भएका छौँ। हो, हामीले के बिरुवामा पानी राख्दाखेरि केही गल्ती त गरिरहेका छैनौँ। कस्ता कस्ता खालका कमन मिस्टेक्सहरू हुन्छन् हामीले पानी बिरुवामा प्रयोग गर्दाखेरि। कारणले गर्दा आजको हाम्रो यस भिडियोमा हामीले आफ्नो बगैँचाको बिरुवाहरूलाई सही तरिकाले कसरी पानी हाल्ने भनेर सम्पूर्ण जानकारी लिएर आएका छौँ र कति पनि ढिला नगरिकन आउनुहोस् सुरु गरौँ आजको यस भिडियो वाटरिङमा। वाटरिङ गर्दा अर्को एकदमै ख्याल गर्नुपर्ने कुरा र हामी मध्ये धेरैले, मैले पनि पहिला यो गल्ती गर्थेँ र धेरैजनाले यो गल्ती गरिन्छ होला। जुन हामीले प्लान्टलाई वाटरिङ गर्दा हामीले ठ्याक्क त्यसको स्टिमको बेसनेर पानी हाल्ने बानी हुन्छ कि धेरै जसोको हामीले यसरी ठ्याक्क त्यो स्टिमको बेसनेर हामीले पानी हाल्ने गर्छौँ, जुन एकदमै गलत हो। किन गलत हो भन्नुहुन्छ भने ल भर्खरै यो प्लान्टलाई हेर्नु है त, एज एन एक्जाम्पल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो प्लान्टको हेर्नु, मैले बेसमा पानी हालेको कारणले गर्दा हेर्नु त कति धेरै रुट्सहरू यसको एक्सपोज भइदियो। ल हेर्नुहोस् त, रुटहरू सबै बाहिर एक्सपोज भयो। यो गर्यो भने त रुटलाई पनि ड्यामेज हुने भयो र प्लान्टलाई पनि एफेक्ट गर्ने भयो र प्लस यो गर्न फाइदा पनि छैन। किन भन्नुहुन्छ भन्दाखेरि हाम्रो जुन प्लान्टको रुटहरूले वाटर लिने भनेको रुट हियर्सबाट हो। रुट हियर्स भनेको जहिले नै हाम्रो प्लान्टको रुटहरूको टिपतिर अथवा मिडल पोर्सनतिर यसरी स्प्रेड भएर बसेको हुन्छ। भनेपछि हामीले पानी यसको स्टिमको सेन्टरमा हाल्नुभन्दा हामीले यो जुन स्प्रेड भएको गोलो भागमा छ यो भागमा हालियो भने एकदमै इफेक्टिभ हुन्छ प्लान्टको लागि पनि र हाम्रो लागि पनि। यसरी हामीले त्यही कारणले गर्दाखेरि राइट वे अफ वाटरिङ द प्लान्ट भनेको हजुरहरूले हजारी होस् अथवा कुनै पनि आफ्नो पानी हाल्ने भाँडो होस्, त्योबाट यसरी गमलाको वरिपरि सर्कमफ्रेन्समा हजुरहरूले एप्लाई गर्नुपर्छ पानी। यसरी वरिपरि हाल्नुभयो भने रुटहरूले पनि राम्रोसँग लिने भयो र स्टिमबाट जुन हाम्रो रुटहरू निस्केको हुन्छ त्यो रुटहरूलाई इफेक्ट पनि केही हुँदैन। यसरी वरिपरि हामीले पानी हाल्नुपर्छ। अब म हजुरहरूलाई प्लान्टमा वाटर स्ट्रेस हुँदा कस्तो खालको सिम्टम आउँछ भनेर देखाउन गइरहेको छु। तपाईँहरूले यो मेरो हाइड्रेन्जियाको प्लान्टलाई हेर्न सक्नुहुन्छ। यो व्हाइटिस कलर भएको यसलाई इग्नोर गर्नु होला। यो हाम्रो मिस्टेक भएको थियो, हामीले सिलिङ पेन्ट गर्दाखेरि यो प्लान्टलाई प्रोटेक्ट गर्न बिर्सेछ, त्यही भएर यो सबै व्हाइट स्पट आएको छ। र मैले एक्चुअली हजुरलाई वाटर स्ट्रेस कसरी थाहा पाउने भन्दा तपाईँले यो लिफमा हेर्न सक्नुहुन्छ। लिफहरूको यो मार्जिन हेर्नु न, मार्जिनहरू कस्तो ब्राउन कलरको ड्राई ब्राउन भयो जस्तो देखिएको छ नि। यो लिफमा भयो, अनि यताको यो लिफमा भयो, अनि यतापट्टिको लिप्सहरूमा पनि सबै यस्तै खालको छ। टिप पोर्सन र मार्जिन पोर्सनहरू ब्राउन भएको छ। र अझै क्लोजली तपाईँले यदि यो लिफमा हेर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ यो रेड टु ब्राउन कलरको प्याचेसहरू छ, सानो प्याचेसहरू छ। हो, यो प्याचेसहरू र यसमा मात्र होइन, हाम्रो यो प्लान्ट हेर्नुहोस्, यो म्यारिगोल्डमा नि हाम्रो त्यस्तै खालको सिम्टम आएको छ। लिप्समा हाम्रो तपाईँले यो लिप्स यहाँ कतिको भिजिबल छ, यसमा चाहिँ हाम्रो ब्राउन कलर टु रेड कलरको प्याचेसहरू आएको छ। हो, यसरी यदि यो प्याचेसहरू अथवा लिफको मार्जिनहरू बर्न हुने भनेको वाटर स्कार्सिटीको सिम्टम हो। हाम्रो जुन प्लान्टहरूलाई वाटर स्ट्रेस भएपछि एकदम सुरुमा आउने सिम्टम नै यही नै हो। त्यही भएर इफेक्टिभली हजुरहरूले यदि यो सिम्टम देख्नुभयो भने हजुरहरूको प्लान्टमा चाहिँ वाटर स्ट्रेस भयो भनेर हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। अब यो वाटर स्ट्रेस भएको प्लान्टलाई हामीले कसरी केयर गर्नुपर्छ भन्दा जुन लिप्सहरू हाम्रो यसरी यो ड्राई आउट भएको छ अथवा बर्न भएको छ, लिप्सहरूलाई हजुरहरूले त्यसको तल पेटियोलनेरीबाट नै काटेर रिमुभ गरिदिनुहोस्, ड्राई आउट भएको लिप्सहरूलाई। अब हजुरहरूले यो प्लान्टलाई एकदम मजाले आनन्दले हजुरहरूले यो माटोले जबसम्म पानी लिन्छ, पानी लिने बेलासम्म गरेर बिस्तारै पानी हाल्दै भिजाउनु होला। यसको तल हाम्रो गमलाको तल डेप्थसम्मै पानी जाने गरेर, यदि पानी छिरे छैन भने वेट गर्नुहोस् एकछिन र फेरि अप्लाई गर्नुहोस्। यसरी अब तपाईँले यो सोइललाई एकदमै राम्रोसँग स्याचुरेट गर्नुपर्छ पानीले।
र अब साइन्टिफिकल्ली पनि हामीले बिरुवामा पानी भनेको बिहान नै हाल्नुपर्छ। किन भन्नुहुन्छ भन्दाखेरि जुन हाम्रो दिउँसोको समयमा इभापोरेसन एकदमै बढी हुन्छ। इभापोरेसन भनेको हाम्रो बाष्पीकरण। यदि हामीले दिउँसोको समयमा पानी हाल्यो भने धेरै जसो पानी चाहिँ त्यो आकाशमा बाफ बनेर उड्छ र बिरुवाले थोरै लिन पाउँछ। र प्लस हामीले बिहानको समयमा पानी हाल्दा के फाइदा हुन्छ भन्दाखेरि जुन हाम्रो बिरुवा हुन्छ, बिरुवामा बिहानै पानी पर्यो भने त्यसले चाहिँ अब दिनभरिको समयमा राम्रोसँग फोटोसिन्थेसिस जुन भनेको बिरुवाले खाना पकाउने तरिका हो र यो अरू विभिन्न खालको त्यसलाई ट्रान्सपिरेसन अथवा फिजियोलोजिकल प्रोसेसहरू पनि एकदम राम्रोसँग गर्न पाउँछ, जस कारणले गर्दाखेरि बिरुवाको वृद्धि र ग्रोथ पनि राम्रो हुन्छ। मम्मी, पानी हाल्दा अर्को के कुरा ख्याल गर्नुपर्छ नि? पानी हाल्दा बाबु जुन यो बिरुवा कुन जातको हो, यसलाई कति आवश्यकता पर्छ पानी भन्ने कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ। हो, हामीले गार्डनिङ गर्दाखेरि थाहा पाउनै पर्ने कुरा भनेको कुन बिरुवालाई कतिको वाटर नेसेसिटी पर्छ भनेर हामीले थाहा पाउनु पर्दछ। यो हजुरहरूलाई फेरि कन्फ्युजन होला, यो कसरी थाहा हुन्छ त नि हामीलाई भनेर नझुक्किनुहोस्। म हजुरलाई एउटा सिम्पल थम्ब रुल भन्छु, तर यो सबैमा त एप्लाई हुँदैन, तर बढी जसोमा यो एप्लाई हुन्छ। जस्तै हाम्रो जुन पातलो लिप्सहरू भएको र हजुरहरूले गार्डनिङ गर्दाखेरि पनि आफैले ख्याल गर्नुहुन्छ नि, छिटो विल्टिङ हुने, जस्तै हाम्रो म्यारिगोल्ड पनि भयो अथवा हजुरहरूले यो ब्लिडिङ हार्ट भयो अथवा हाम्रो यो हाइड्रेन्जिया भयो, यी प्लान्टहरू भनेको अलिकति बढी वाटर रिक्वायरिङ, एटलिस्ट पर डे हजुरहरूले एकचोटि यिनीहरूमा वाटरिङ गर्नै पर्छ। हो, यस्तो खालको बिरुवाहरू हजुरहरूले आफैले गर्दै गएपछि पनि हजुरले चिन्नुहुन्छ र अलिअलि त हजुरहरूले यताउताबाट पनि सिकिहाल्नुहुन्छ। हो, यस्तो बिरुवालाई हजुरले पर डे हजुरहरूले वाटरिङ गर्नै पर्यो। र अरू बिरुवाहरू हुन्छन् नि, जस्तै इन्डोर क्याटेगोरी अथवा हाम्रो जुन सकुलेन्टहरू हुन्छन्, जस्तै हाम्रो एलोभेरा भयो अथवा सेन्सिभेरिया, यस्तो खालको हाम्रो प्लान्टहरूलाई अलि कम फ्रिक्वेन्सी अफ वाटरिङ चाहिन्छ। त्यसको अर्थात् 2 दिनमा एकपटक इरिगेसन गरे पनि यिनीहरू एकदमै राम्रोसँग ग्रो हुन सक्छन्। यदि हामीले यसरी नै प्लान्टहरूको नेचरलाई बुझेर हामीले वाटरिङ गर्ने टाइमिङहरू मिलाउन सकियो भने प्लान्टहरूलाई एकदमै राम्रोसँग हामीले ग्रो गर्न सक्छौँ। हजुरहरूलाई यी मध्ये कुन चाहिँ उपाय एकदमै राम्रो लाग्यो तल कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै हाम्रो देश, हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।